सबैमा नमस्कार। आजको कक्षा सुरु गर्नुभन्दा पहिला चाहिँ केही कुराहरूको बारेमा जानकारी गराउन चाहन्छु। हामीले एकाइ 8 मा समय पढ्यौं, त्यस्तै एकाइ 9 मा दूरी। अब हामी पढ्ने भनेको एकाइ 10 मा क्षमता र एकाइ 11 मा तौल। यी चारवटै एकाइहरुमा उस्तै प्रकृतिका हिसाबहरू छन्। यी चारवटैमा परिवर्तन गर्नुहोस्, गुणन गर्नुहोस्, भाग गर्नुहोस् सम्बन्धी समस्याहरू छन् है। ती समस्याहरू एकै किसिमको भएको हुनाले मैले एकैचोटीमा समग्रमा के भन्न चाहन्छु भने यो सबैको एकाइहरू जानकारी भयो भने, जस्तो समयका एकाइहरू के थिए, सेकेन्ड, मिनेट, घण्टा यिनीहरू थिए। यिनीहरू चाहिँ को एक एकाइबाट अर्को एकाइमा परिवर्तन गर्नलाई मैले के भनेथे भन्दाखेरि ठुलो एकाइ र सानो एकाइ छुट्याउन भनेथे। यसरी सानो एकाइ र ठुलो एकाइ छुट्याउन सकेपछि कुनले भाग गर्ने हो, कसमा परिवर्तन गर्दा भाग गरिन्छ, कता परिवर्तन गर्दा गुणन गरिन्छ, सबै जानकारी दिइसकेछु। त्यही अनुसार सबैमा चाहिँ त्यही नियमहरू लागू हुन्छन्। हामीले एकाइ 8 अन्तर्गत रहेको समयमा विभिन्न यी एकाइहरूको बारेमा कुराकानी गरेका थियौं। त्यसमा चाहिँ के थियो भन्दाखेरि खासमा हामीले हिसाब गरेको यतिमा थियो है। मिनेटलाई सेकेन्डमा परिवर्तन गर्ने अथवा सेकेन्डलाई मिनेटमा परिवर्तन गर्ने, घण्टालाई मिनेटमा अथवा मिनेटलाई घण्टामा, दिनलाई घण्टामा, घण्टालाई दिनमा, यसरी चाहिँ परिवर्तन गरेर हामीले यति एकाइहरूको बारेमा हिसाब गरेका थियौं। अनि हामीले त्यो भन्दा थप जानकारीको लागि के छ भन्दाखेरि एक महिनामा 30 दिन हुन्छ, एक वर्षमा 12 महिना हुन्छ अथवा 365 दिन हुन्छ दिनमा गर्ने हो भने, अनि एक अधिक वर्षमा 366 दिन हुन्छ। यो बारेमा पनि हामीले थप जानकारी लिनुपर्छ, किनभने कहिलेकाहीँ यो प्रश्न परीक्षामा हामीलाई सोधिन सक्छ। जुनमा संख्या धेरै हुन्छ, जुन एकाइमा संख्या धेरै हुन्छ त्यो एकाइ भनेको सानो हुन्छ। जुनमा चाहिँ संख्या थोरै हुन्छ त्यो एकाइ भनेको धेरै हुन्छ। जस्तो यहाँ हेर्नुभयो भने 7 दिन छ, 7 दिन 1 हप्ता भनेपछि संख्या हेर्नुभयो भने 7 धेरै भयो, तर त्यो एकाइ भनेको हप्ता भन्दा चाहिँ सानो भयो है। यसरी एकाइहरू छुट्याइसक्नु भयो भने ठुलो एकाइबाट सानो एकाइमा लैजाँदा के गर्ने हो, गुणन गर्ने। त्यस्तै सानो एकाइमा प्रश्न छ र ठुलो एकाइमा लान पर्यो भने के गर्ने, भाग गर्ने। यी सबै कुरा मैले बताइसकेको छु। यस्तै गरी चाहिँ हामीले समयको बारेमा, अनि दूरीको बारेमा, क्षमताको बारेमा, तौलको बारेमा सेम चाहिँ एउटै नियम लागू हुन्छ है। आज हामी दूरी सम्बन्धी हिसाबहरू गर्नेछौँ। दूरीका विभिन्न एकाइहरू छन्। जस्तो 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ, मिमी भनेको मिलिमिटर। त्यस्तै 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ। त्यस्तै 1 किलोमिटरमा 1000 मिटर हुन्छ अथवा 1000 मिटर हुन्छ। अब हामीले यसमा पहिले छुट्याइहालौँ कुन ठुलो एकाइ कुन सानो एकाइ। जस्तो यो सेन्टिमिटर र मिलिमिटरमा कुरा गर्ने हो भने यहाँ संख्या हेर्नुभयो भने यहाँ 10 छ, यहाँ संख्या हेर्नुभयो भने 1 छ। मैले के भनेछु भन्दाखेरि जहाँ चाहिँ संख्या धेरै हुन्छ त्यो एकाइ के हुन्छ, एकाइ सानो हुन्छ। एकाइ के हुन्छ, सानो हुन्छ है। जहाँ चाहिँ संख्या थोरै हुन्छ त्यो एकाइ भनेको के हुन्छ, धेरै अथवा ठुलो हुन्छ है। के हुन्छ, ठुलो हुन्छ। अब यहाँ 1 छ, यो ठुलो एकाइ भयो। सेन्टिमिटर र मिलिमिटरमा सेन्टिमिटर ठुलो एकाइ भयो किनभने यहाँ 1 छ है। अनि मिलिमिटर सानो एकाइ भयो किनभने यहाँ 10 छ। मैले भनिसकेको छु, फेरि पनि भन्छु, जहाँ संख्या धेरै हुन्छ त्यो एकाइ सानो हुन्छ, जहाँ चाहिँ संख्या थोरै हुन्छ त्यो एकाइ ठुलो हुन्छ। यसरी सानो एकाइ र ठुलो एकाइ बुझ्नुभयो भने ठुलो एकाइबाट सानो एकाइमा लान पर्यो भने गुणन गर्नुहोस्। जस्तै सेन्टिमिटर र मिलिमिटरको कुरा गर्दाखेरि कतिले गुणन गर्नुहोस्, 10 ले गुणन गर्नुहोस् है। त्यस्तै सानो एकाइमा भएको प्रश्नलाई ठुलो एकाइमा लान भन्यो भने के गर्नुहोस्, भाग गर्नुहोस्। जस्तै सेन्टिमिटर र मिलिमिटरको कुरा गर्दाखेरि कतिले भाग गर्ने, 10 ले। त्यस्तै सेन्टिमिटर र मिटरको कुरा गर्दाखेरि कतिले भाग गर्ने, 100 ले। हो यसरी चाहिँ भाग गर्ने वा गुणन गर्ने भन्ने कुरो एकाइमा जुन एकाइ हुन्छ त्यही अनुसार चाहिँ फरक फरक संख्या हुन्छन् है। र ठिक छ, हामी अभ्यासतिर लागौँ। दूरी सम्बन्धी अभ्यासको प्रश्न नम्बर 1 मा रहेको छ, कोष्टकमा दिएका एकाइका आधारमा रूपान्तरण गर्नुहोस् भनेछ र क नम्बरमा रहेको छ 3 सेमी 7 मिमी केमा लैजाने, मिमीमा। भन्नको मतलब मिलिमिटरमा लैजाने है। अब समाधान सुरु गरौँ। समाधान सुरु गर्नुभन्दा पहिला सेन्टिमिटर र मिलिमिटरको
एकाइहरूको सम्बन्ध लेख्नुपर्छ है। जस्तै 1 सेमीमा कति मिमी हुन्छ? हो 1 सेमीमा 10 मिमी हुन्छ, यानि कि 10 मिलिमिटर हुन्छ। अब हेर्नुहोस् है, 3 सेमी अनि यो जुन मिलिमिटर छ यसलाई चाहिँ हामी प्लस राखेर छुट्याउँछौँ है। सेन्टिमिटर र मिलिमिटर हामी के गर्छौँ? छुट्याउँछौँ। यसरी छुट्याएपछि के राखेर छुट्याउने? प्लस राखेर छुट्याउने। अब लान केमा भनेको छ? मिलिमिटरमा लान भनेको छ। प्रश्न केमा छ? सेन्टिमिटरमा। यो यहाँ सङ्ख्या 10 छ, 10 भनेपछि यो मिलिमिटर छ, यो मिलिमिटर के भयो? सानो एकाइ भयो। मैले अघि पनि भनिसकेको छु, जुनमा चाहिँ यसरी हेर्दाखेरि जुनमा सङ्ख्या धेरै हुन्छ त्यो एकाइ के हुन्छ? एकाइ सानो हुन्छ। के हुन्छ गरे? एकाइ सानो हुन्छ। जुन चाहिँ सङ्ख्या यहाँ 1 मात्रै छ त्यो एकाइ के हुन्छ? सङ्ख्या थोरै भएको एकाइ के हुन्छ? ठुलो हुन्छ एकाइ है। यसरी बुझ्नुहोस्। अब सानो एकाइ र ठुलो एकाइ बुझिसकेपछि हाम्रो प्रश्न केमा छ? यहाँ सेन्टिमिटर, यानि कि ठुलो एकाइमा छ। लाने केमा हो? ल्याउने भनेको सानो एकाइमा। सानो एकाइमा ल्याउँदा के गरिन्छ? गुणान गरिन्छ। भनेपछि यो 3 लाई गुणान चिन्ह राख्ने, गुणान गर्ने। कतिले गर्ने भन्ने कुरो यहाँ हेर्ने। कतिले गर्ने? 10 ले। जुन यहाँ सङ्ख्या धेरै हुन्छ त्यही सङ्ख्याले हामी के गर्ने? गुणान गर्ने। अब यो सेन्टिमिटरलाई 10 ले गुणान गरिसकेपछि त्यो केमा जान्छ? मिलिमिटरमा जान्छ। केमा जान्छ? मिलिमिटरमा। त्यही भएर मिलिमिटर एकाइ लेख्ने अनि यो प्लसको प्लस लेख्ने अनि प्रश्नमा भएको 7 मिलिमिटरको सेम टु सेम जस्ताको त्यस्तै सार दिने। अब यहाँ के गर्ने? अब सजिलो छ। 3 ले 10 लाई गुणान गर्नुहोस्। 3 को दुना 0 चोटि पढ्दा 0 हुन्छ, 3 को दुना 1 चोटि पढ्दा 3 हुन्छ। 3 एकाइ 3। अनि यो एकाइ जे छ मिमीको मिमी जो लेख्नुहोस् हैन। अनि यहाँ प्लसको प्लस 7 मिमीको 7 मिमी जो लेखिदिनुहोस्। सजिलो छ है? एकदम सजिलो छ। अब यहाँ 30 मिलिमिटरमा 7 मिलिमिटर जोडिदिनुहोस्। यदि सजिलो लाग्दैन, यसरी चाहिँ धेरै सङ्ख्याहरू भयो भने जोड्न अप्ठ्यारो हुन्छ। अहिले यहाँ त थोरै छ, सजिलो भइहाल्छ। तर रफमा हामी यहाँ साइडमै रफ गर्ने। परीक्षामा पनि के गर्ने भन्दाखेरि यही साइडमै जुन हिसाब गर्नुहुन्छ त्यही साइडमै रफ गर्नु होला। जस्तो यो 30 मा, यो 30 मा कति जोड्ने? 7। अब यहाँ हेर्नुहोस्, यहाँ वन्स 10 छ, यहाँ वन्स मात्रै छ। त्यही भएर हामीले यो वन्सको तल यो वन्स लेख्नुपर्छ। हामी यो 0 को तल के लेख्छौँ? 7 लेख्छौँ र एडिसन गर्छौँ। अनि 7 मा 0 एडिसन भयो भने 7 नै भयो, 3 को 3 भयो। कति आयो त हाम्रो एन्सर? 37, यानि कि 37 मिमी हाम्रो एन्सर आयो है। यसरी चाहिँ हामी के गर्छौँ? रूपान्तरण गर्छौँ है। ठिक छ। ल हाम्रो ग नम्बर प्रश्न रहेको छ 12 मिटर 45 सेन्टिमिटरलाई सेन्टिमिटरमा परिवर्तन गर्ने भनेको छ है। अब हामी समाधान सुरु गर्छौँ। यसमा हामीलाई के थाहा हुन पर्यो भन्दाखेरि सबभन्दा पहिला मिटर र सेन्टिमिटरको सम्बन्ध कस्तो छ त्यो जानकारी हुन पर्यो। के छ भन्दाखेरि 1 मिटर भयो भने हाम्रो कति सेन्टिमिटर हुन्छ? हो गुड, 100 सेन्टिमिटर हुन्छ है। अब हामीले गुणान गर्न पर्यो भने पनि भाग गर्न पर्यो भने पनि कतिले गर्छौँ? 100 ले गर्छौँ है। अब हाम्रो प्रश्न के छ भन्दाखेरि 12 मिटर छ है अनि 45 सेन्टिमिटर छ। हामी के गर्छौँ? सबभन्दा पहिला यहाँ चाहिँ अब यहाँ सेन्टिमिटर एकाइ छ, यहाँ पनि सेन्टिमिटर एकाइमै लैजान भनेको छ। त्यही भएर मिटर र सेन्टिमिटरलाई हामी प्लस राखेर छुट्याउँछौँ। यसरी छुट्याइसकेपछि हामीले सेन्टिमिटरलाई परिवर्तन गर्न परेन। हामीले कसलाई गर्ने हो त? मिटरलाई। अब मिटरलाई परिवर्तन गर्दा हामीले कुन ठुलो कुन सानो एकाइ पहिला हेर्ने। मैले अघि पनि भनिसकेको छु, जहाँ चाहिँ सङ्ख्या धेरै हुन्छ त्यो एकाइ सानो हुन्छ, जहाँ सङ्ख्या थोरै हुन्छ त्यो एकाइ ठुलो हुन्छ। अब हेर्नुहोस्, हामीले गर्नुपर्ने रूपान्तरण गर्नुपर्ने कसलाई हो? मिटरलाई हो। मिटर भनेको सेन्टिमिटर भन्दा ठुलो एकाइ भयो। त्यही भएर प्रश्न ठुलो एकाइमा छ, त्यसलाई सानो एकाइमा लानु पर्यो भने के गर्ने? गुणान गर्ने। के गर्ने? गुणान गर्ने। भनेपछि 12 लाई कतिले गुणान गर्ने? 100 ले। 100 ले गुणान गर्यो भने केमा जान्छ? यो सेन्टिमिटरमा जान्छ। केमा? सेन्टिमिटरमा। अनि यो प्लसको प्लस 45 यानि कि 45 सेमीको
45 सेमी जे छ त्यही सारिदिनुहोस्। अब 100 ले 12 लाई गुणन गर्दा कति भयो त 1200 भयो है सेमी प्लस यो जे छ यसलाई केही गरिएको छैन जस्ताको त्यस्तै सारिदिनुहोस् है 45 सेमीको 45 सेमी। अब 1200 मा 45 जोड्ने जोड्दाखेरि तपाईले रफ भनेर यसरी जोड्नु भयो भने एकदम राम्रो हुन्छ किनभने यसो गर्यो भने हाम्रो हिसाब बिग्रिने सम्भावना कम हुन्छ। यहाँ 1 छ यहाँ 1 को तल लेख्ने हो यो 10 को तल 10 लेख्ने अरु भएको भए 100 को तल 100 लेखिन्थ्यो 1000 को तल 1000 नै लेखिन्थ्यो। के चिन्ह गर्न भनेछ यो जोड्ने चिन्ह छ त्यही भएर जोड्नु पर्यो। 5 मा 0 जोड्दाखेरि 5 भयो 4 मा 0 जोड्दा 4 भयो 2 को 2 1 को 1 हाम्रो एन्सर कति आयो त 1245 सेन्टिमिटर हाम्रो उत्तर आयो। यसरी चाहिँ हामीले हिसाब गरिन्छ। ल प्रश्न नम्बर 6 मा रहेको छ 67000 मिटरलाई किलोमिटरमा लैजान भनेको छ है। समाधानमा हामी सुरु गर्छौं। सबभन्दा पहिला किलोमिटर र मिटरको सम्बन्ध के छ त्यो कुरा ख्याल गर्नुपर्छ। हाम्रो 1 किलोमिटरमा 1 किमीमा कति मिटर हुन्छ 1 10 100 1000 1000 मिटर हुन्छ है। अब हामीले गुणन गर्न पर्यो भने पनि 1000 ले गर्ने भाग गर्न पर्यो भने पनि 1000 ले जो गरिन्छ। अब हेर्नुस् है यो 1000 भनेछ 1000 छ भनेपछि यो मिटर भनेको सानो एकाइ यहाँ 1 भनेछ किमी भनेछ 1 भनेको थोरै संख्या भयो भनेपछि यो एकाइ के भयो यो एकाइ ठुलो भयो एकाइ के भयो ठुलो भयो यो एकाइ के भयो सानो भयो। सानो एकाइ ठुलो एकाइ चिनिसकेपछि हाम्रो प्रश्न केमा छ सानो एकाइमा छ त्यसलाई हामी चाहिँ ठुलो एकाइमा लैजाँदा के गरिन्छ भन्दाखेरि भाग गरिन्छ। 67000 मिटर छ यो 67000 मिटरलाई हामीले 1 10 100 1000 मिटरले भाग गरियो भने केमा जान्छ किलोमिटरमा जान्छ है। यसरी मिटर मिटर काटिन्छ हैन यो दुईटा तीनटा 0 3टा 0 काटियो कति भयो त 1 ले 6 ले भाग गर्दा 6 नै हुन्छ 1 ले 7 लाई भाग गर्दा 7 नै हुन्छ त्यही भएर 6 7 नै भइहाल्यो। 1000 ले यसलाई भाग गर्दाखेरि किमीमा जान्छ त्यही भएर हाम्रो एन्सरको उत्तरको एकाइ केमा हुन्छ किमीमा हुन्छ। कति किमी आयो 67 किमी हाम्रो एन्सर आयो। हाम्रो पाठ्यपुस्तकको प्रश्न नम्बर 2 मा रहेको छ गुणन गर्नुहोस् र क मा रहेको छ 5 सेमी 7 मिमीलाई 6 ले गुणन गर्ने भनेको छ। गुणन गर्दाखेरि हामी यसरी लेख्छौं यो लाइन पुरै सेमी सेमी हुन्छ यो लाइन पुरै मिमी हुन्छ है। अब गुणन गर्नुस् 6 को दुना 7 चोटी पढ्नुस् कति हुन्छ 6 7 42 है। त्यस्तै 6 को दुना 5 चोटी पढ्नुस् 6 5 30 यो हाम्रो गुणन भयो है। अब के गरिन्छ भन्दाखेरि गुणनमा सानो एकाइबाट ठुलो एकाइमा परिवर्तन गरिन्छ त्यस्तै भागमा के गरिन्छ भन्दाखेरि ठुलो एकाइबाट सानो एकाइमा लगिन्छ। अब हाम्रो यहाँ गुणन गरिराखेछौं गुणन गरिराख्दाखेरि के गर्ने भन्दाखेरि यो सानो एकाइलाई ठुलो एकाइमा परिवर्तन गर्ने। अब सानो एकाइलाई ठुलो एकाइमा लैजाँदा के गरिन्छ भाग गरिन्छ। अब यो सेन्टिमिटर र मिटरको कुरा गर्दाखेरि कतिले भाग गर्ने त हामीलाई थाहा छ के हुन्छ 1 cm मा 1 सेन्टिमिटरमा 10 mm हुन्छ भनेपछि हामीले कतिले भाग गर्ने 10 ले भाग गर्ने। 42 लाई 42 लाई कतिले भाग गर्ने 10 ले किन भन्दाखेरि यो 42 मिलिमिटरलाई सेन्टिमिटरमा लैजाँदा यानी कि सानो एकाइबाट ठुलो एकाइमा लैजाँदा सानो एकाइबाट ठुलो एकाइमा लैजाँदा भाग गरिन्छ। कतिले गर्ने भन्दाखेरि 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ त्यही भएर 10 ले भाग गर्ने है। अनि 10 ले 42 लाई भाग गरे 10 को दुना 4 चोटी पढ्दा 40 हुन्छ 10 चौको 40 घट्यो 2 है 2 बाट 0 घट्यो 2 बच्यो। अब यो जुन 4 छ जुन 4 हामीले दुना पढ्यौं 4 चोटी त्यो 4 चाहिँ यता ल्याएर केमा जोड दिने हामीले सेन्टिमिटरमा जोड दिने र कति घटाउने त 10 को दुना 4 चोटी पढ्दा कति हुन्छ 40 हो यता चाहिँ के गर्ने 40 घटाउने है। यसरी के गरिन्छ सानो एकाइबाट ठुलो एकाइमा परिवर्तन गरिन्छ। अब घटाउनुस् 2 बाट 0 घटाउँदा 2 नै बच्यो 4 बाट 4 घटाउँदा 0 बच्यो अथवा चाहिँ
काट्टा लेखे पनि केही फरक पर्दैन। अनि यहाँ 4 मा 0 जोड्नुहोस्, 4 भयो, 3 को 3 भयो। हाम्रो उत्तर कति आयो त भन्दाखेरि 34 सेन्टिमिटर 2 मिलिमिटर हाम्रो चाहिँ एन्सर यसरी आउँछ। समग्रमा के बुझ्नुहोस् भन्दाखेरि गुणन गर्दा सानो एकाइलाई ठुलो एकाइमा हामीले परिवर्तन गर्नुपर्छ। यदि चाहिँ यहाँ 10 भन्दा यो 42 चाहिँ 10 भन्दा कम भएको भए परिवर्तन गर्न पर्थेन, त्यही नै एन्सर हुन्थ्यो। किनभने 1 सेन्टिमिटरमा 10 मिलिमिटर छ। यो 10 भन्दा कम भएको भए त्यति नै एन्सर हुन्थ्यो। तर यहाँ 10 भन्दा बढी भएको हुनाले हामीले यो मिलिमिटरलाई 10 ले भाग गरेको है। हाम्रो प्रश्न नम्बर 6 मा रहेको छ 9 किमी 425 मीलाई 9 ले गुणन गर्ने भनेको छ है। अब हामी चाहिँ गुणन गर्छौं। 9 को दुना 5 चोटि पढ्छौं, कति हुन्छ? 9 पंचे 45 को 5 हात लाग्यो 4। 9 को दुना 2 चोटि पढ्दा 9 दुना 18, 18 मा हात 4 जोड्दै कति भयो? 19 20 21 22 कति भयो? 22। 22 को 2 हात लाग्यो कति? गुड 2 लाग्यो। अनि 9 को दुना 4 चोटि पढ्दा कति हुन्छ? 9 चौको 36, 36 मा हात 2 जोड्दा कति भयो? 37 38 कति भयो? 38। अनि 9 को दुना 9 चोटि पढ्नुस्, कति भयो? 9 नमा 81। अब के गरिन्छ भन्दाखेरि हाम्रो किमी र मी को कुरा गर्दाखेरि 1 km मा कति m हुन्छ? अघि पढिसक्नु भयो होला हैन? 1 km = 1 10 100 1000 m हुन्छ, 1000 m हुन्छ। अब मी भनेको सानो एकाइ हो। सानो एकाइलाई ठुलो एकाइमा लैजाँदा के गरिन्छ? सानो एकाइलाई ठुलो एकाइमा लैजाँदा भाग गरिन्छ। कतिले गर्ने भन्दाखेरि 1 km मा 1000 मिटर हुन्छ। त्यही 1000 ले के गर्ने? भाग गर्ने। अब भाग गरौँ है त। कतिलाई? 3825 लाई कतिले भाग गर्ने गरे? 1 10 100 1000 ले 1000 ले डिवाइड गर्ने, भाग गर्ने है। अनि यहाँ कति हजार छ? 3000। यहाँ 1000। 1000 को दुना 3 चोटि पढ्दा कति हुन्छ? 3000 हुन्छ है। यसरी चाहिँ अनि 5 बाट 0 घट्दा 5 भयो, 2 बाट 0 घट्दा 2 भयो, 8 बाट 0 घट्दा 8 भयो, अनि 3 बाट 3 0 भयो। अब यो 1000 ले 825 लाई भाग गर्न मिल्दैन है। त्यही भएर हाम्रो चाहिँ यो जुन 3 आयो, यो 3 भनेको के भयो त? यो किमी भयो है। त्यो किमी चाहिँ के गर्ने? त्यो 3 यहाँ ल्याएर जोड्दिने र चाहिँ 1000 को दुना 3 चोटि पढ्दा कति हुन्छ? 1000 को दुना 3 चोटि पढ्दा 3000 हुन्छ। त्यो 3000 यता घटाइदिने। 5 बाट 0 घट्यो 5 भयो, 2 बाट 0 घट्यो 2 भयो, 8 बाट 0 घट्यो 8 भयो, यो 0, 3 बाट 3 गर्दाखेरि 0 भयो। अनि यहाँ चाहिँ जोड्ने हो। 3 मा 1 जोड्यो कति भयो? 4, 8 को 8। हाम्रो एन्सर 84 किलोमिटर 825 मिटर चाहिँ एन्सर आउँछ। ल हाम्रो चाहिँ प्रश्न नम्बर 3 मा रहेको छ भाग गर्नुहोस् है। भाग गर्नुहोस् को क्रममा रहेको छ 16 सेमी 5 मिमीलाई 5 मिलिमिटरलाई कतिले भाग गर्ने? 5 ले भाग गर्ने। 5 ले भाग गर्न पर्दाखेरि यो जम्मै लाइन सिधा लाइन सेन्टिमिटरको हुन्छ र सिधा लाइन भनेको मिलिमिटरको हुन्छ। अब हामीले पहिला 5 ले 16 लाई भाग गर्ने। 5 को दुना कति चोटि पढ्न सकियो? 5 को दुना 3 चोटि पढ्दा 15 हुन्छ। 5 को दुना 3 चोटि पढ्दा 15 भयो। अब 16 बाट 15 घटाउने, यानी कि 6 बाट 5 घट्दा कति भयो? 1 भयो। 1 बाट 1 घट्दा 0 भयो। यसलाई हामीले केही पनि गरे छैनौं, जस्ताको त्यस्तै सार दिने है। अब 5 ले 1 लाई त भाग जाँदैन। त्यही भएर यो हेर्नुस्, यो केमा छ? सेन्टिमिटरमा। यो 1 भनेको सेन्टिमिटर हो, त्यसलाई केमा लैजाने? मिलिमिटरमा लैजाने। अब 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ त्यो जान्नु पर्छ। कति हुन्छ? 1 cm मा कति mm हुन्छ? 1010 mm हुन्छ हो। भनेपछि यो सेन्टिमिटर 1 सेन्टिमिटर यतातिर मिलिमिटरमा जाँदा कति भएर जान्छ? 10 भएर जान्छ। 10 के गर्ने? जोड दिने। यता जोडेपछि कति भयो? 0 मा 5 जोड्दा 5 भयो, 1 को 1 भयो। यो 15 सेन्टिमिटर भयो। यो 1 उता गइसकेछ, त्यही भएर यता 0 लेखिदिनुस् है। अब 5 ले 15 लाई भाग गर्ने हो। 5 को दुना कति चोटि पढ्दा 15 हुन्छ? त्यो यतातिर लेख्ने है। 5 को दुना 3 चोटि पढ्दा
15 हुन्छ है। हाम्रो एन्सर, अथवा यहाँ 5 बाट 5 घट्दा 0 भयो, 1 बाट 1 घट्दा 0 भयो, यसरी लेखे पनि हुन्छ। हाम्रो एन्सर कति आयो? 3 सेन्टिमिटर 3 मिलिमिटर। मैले अघि पनि भनिसकेको थिएँ, गुणानमा सानो एकाइबाट ठुलो एकाइमा लगिन्छ भने यहाँ के गरियो? ठुलो एकाइबाट सानो एकाइमा लगियो। यसरी चाहिँ हामीले हिसाब गरिन्छ। अझै एउटा हेरौँ है त। अब हाम्रो प्रश्न नम्बर 3 कै 6 नम्बरमा रहेको छ 64 किमी 680 मिलाई 7 ले भाग गर्ने हो है। भाग गर्दाखेरि यसरी भाग गर्ने। यो जम्मै यो लाइन भनेको किलोमिटरको हुन्छ, यो जम्मै लाइन भनेको मिटरको हुन्छ। अब 7 को दुना कतिचोटि पढ्न सकिन्छ? 64 लाई भाग गर्दा 9 चोटि। 7 को दुना 9 चोटि पढ्दा कति हुन्छ? 7 9 63, 63 भयो है। अब 4 बाट 3 घट्यो 1 बच्यो, 6 बाट 6 घट्यो 0 बच्यो। अब यहाँ जे छ त्यही सार्दिनुस् यो चाहिँ है। अब फेरि यहाँ हेर्नुस्, ठुलो एकाइमा छ, सानो एकाइमा लैजाने हो। तपाईहरुले थाहा हुनु पर्यो 1 km मा कति m हुन्छ गरे? 1 10 100 1000 m हुन्छ। भनेपछि यहाँको 1 km मिटरमा जाँदा 1 किलोमिटर मिटरमा जाँदा कति भएर जाने भयो? 1000 भएर जाने भयो है। यो के गर्ने हो त? एडिसन गर्ने हो, यहाँ जोड्ने हो। अब 0 बाट 0 जोड्दा 0 भयो, 8 मा 0 जोड्दा 8 भयो, 6 मा 0 जोड्दा 6 भयो, 1 भयो। अब यसरी यहाँ चाहिँ 0 लेखिदिनुस्, केही फरक पर्दैन। अब कतिले 7 ले यसलाई भाग गर्ने हो है। अब यहाँ चाहिँ भाग गर्यो भने धेरै लामो हुन्छ, त्यही भएर मैले यो 1680 लाई 7 ले यता छुट्टै भाग गरेर देखाउँछु है। 7 ले भाग गर्ने। पहिला 7 ले 16 लाई भाग गर्ने हो। 7 को दुना 2 चोटि पढ्दा कति हुन्छ? 14 हुन्छ है। अनि 6 बाट 4 घट्दा 2 बच्यो। अब झर्ने पालो 8 को 8 झरिसक्यो। त्यसपछि 7 को दुना 4 चोटि पढ्दा कति हुन्छ? 7 चौको 28 हुन्छ है। घर पाउँदाखेरि काट्टा कति पनि रहन्न। झर्ने पालो 0 को 7 को दुना 0 चोटि पढ्दा 0 हुन्छ है। हाम्रो कति आउँछ गरे एन्सर? यहाँ 240। अनि कति घटाउने त? यहाँ 240 गर्दाखेरि अरु केही गर्न आएन भने 7 ले यसलाई गुणान गरिदिनुस्। 7 को दुना 0 चोटि पढ्दा 0 हुन्छ। 7 को दुना 4 चोटि पढ्दा 28 हुन्छ। 28 को 8 हात लाग्यो 2। अनि 7 को दुना 2 चोटि पढ्दा 14 हुन्छ। 14 मा हात 2 जोड्दा 16 हुन्छ। यसरी हामीले हिसाब गरिन्छ। आजको यस कक्षामा यति नै। बाँकी चाहिँ अर्को कक्षामा कुराकानी गरौँला। तपाईको लागि अभ्यासका केही प्रश्नहरू छोड्दै आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।